तपाईहरुले कहिले सोच्नु भएको होला हाम्रो प्राचीन मन्दिरहरु जस्तै पशुपतिनाथ स्वयम्भूनाथ जसको निर्माण आजभन्दा हजारौं वर्ष अगाडि गरिएको थियो तिनीहरु आजसम्म पनि कसरी सुरक्षित साथ उभिएका छन् त्यस्तो कुन वस्तुको प्रयोग गरिएको थियो जसले गर्दा ती मन्दिरहरु आज पनि सुरक्षित साथ उभिरहेकै छन् त्यस्तै गरी 10-15 वर्ष अगाडि बनाएको हाम्रो घरहरु यति चाँडै किन भत्किन्छ र त्यसमा क्र्याक्स आउँछ त नमस्कार हिंदू साइंस यूट्यूब चैनल को यह नया भिडियो में तपाईलाई स्वागत छ आज को इस भिडियो में प्राचीन समय में कुन टेक्नोलॉजी को प्रयोग गरी घर निर्माण गरिन्थ्यो र जसको कारणले गर्दाखेरि ती घर तथा मन्दिरहरू हजारौं वर्षसम्म सुरक्षित रहने गर्दथे र आजकल कुन टेक्नोलॉजी को प्रयोग गरिन्छ जसको कारणले गर्दाखेरि कुनै पनि घर 10-15 वर्षसम्म पनि राम्ररी टिक्न पाउँदैन यसको बारेमा सम्पूर्ण जानकारी गराउने छु भिडियो अन्तिमसम्म हेर्नु होला सीमेंट को मैक्सिमम लाइफ बने 70-80 वर्षसम हो क्रैक हर को आधार में भन्नी हो बने, त्यो केवल 10 वर्ष अहिलेको समय को सब स्ट्रक्चर को आधार बनेक सीमेंट हो जसको पहिलो प्रयोग 1900 शताब्दीबाट हुन थालेको हो तपाईहरुलाई थाहा होला 1900 शताब्दी भन्दा पहिला हाम्रो पुर्खाहरुले घर तथा मन्दिर बनाउन कुन वस्तु को प्रयोग गर्थे भनेर थाहा छैन भने सुन्नुहोस् यो वस्तुको नाम हो चुना हजुर चुनाको मिनिमम लाइफको कुरा गर्ने हो भने यो 500 वर्षसम्म टिक्न सक्छ तर म्याक्सिमम लाइफ भन्नु पर्यो भने यो 2000 देखि 2500 वर्षसम्म पुग्न सक्छ 460 एडीमा निर्माण गरिएको स्वयम्भूनाथ अनि 750 एडीमा निर्माण गरिएको पशुपतिनाथ त्यस्तै अनेकौं किल्ला तथा महलहरू यही चुनाको प्रयोगले नै जस्ताको त्यस्तै रहेका छन् यसबाट के बुझिन्छ भने सिमेन्ट भन्दा चुनाको टेक्नोलोजी धेरै उच्च रहेको थियो तपाईँलाई सुन्दा अचम्म लाग्न सक्छ सिमेन्ट र चुनाको र मेटेरियल्स एउटै हो अर्थात् यी दुईटा एउटै वस्तुबाट निकाल्न सकिन्छ जसलाई लाइमस्टोन यानि कि चुन ढुङ्गा पनि भनिन्छ तपाईलाई सुन्दा अचम्म लाग्न सक्छ जुन घर बनाउन चुनाको साथमा ढुङ्गा गुड र मासको दालको पनि प्रयोग गरिन्थ्यो दूध र गुड खान मात्र होइन यसलाई प्राचीन समयमा निर्माण वस्तुको रूपमा पनि प्रयोग गर्ने गरिन्थ्यो दूध र गुडको प्रयोगले इँटा र ढुङ्गाहरू बीच मजबुती हुने गर्दथ्यो यिनीहरूको बोन्डिङ यति मजबुत हुन्थ्यो कि हजारौँ हजार वर्षसम्म पनि भत्कने सम्भावना नै देखिँदैनथ्यो चुनामा क्याल्सियमको मात्रा 98% हुन्छ त्यस्तै गरी सिमेन्टमा भने 30-35% मात्र हुन्छ अनि बाँकी चाहिँ अशुद्ध वस्तुहरू जस्तै सिलिका आइरन आदि रहन्छ जसको कारण प्राचीन समयमा सिमेन्टको प्रयोग कहिले पनि गरिएन यो थियो हाम्रो प्राचीन टेक्नोलोजी चुना निर्माण गर्ने प्रक्रियामा प्रकृतिको कुनै पनि हानि नोक्सानी हुँदैन यसमा ऊर्जाको खपत निकै कम मात्रामा हुन्छ तर जुन सिमेन्ट बनाउने टेक्नोलोजी छ त्यसमा ऊर्जाको विशाल मात्राको प्रयोग गरिन्छ साथै यसले विभिन्न तरिकाले वातावरण प्रदूषण बनाउन पनि सहयोग गर्दछ अनि सुन्नुहोस् है अहिले हामीले वाटर प्रुफिङको लागि महँगो महँगो पेन्टको प्रयोग गर्छौँ तर हाम्रो पुर्खाहरूले गुडको साथमा विभिन्न प्रकारको वस्तुहरू मिक्स गरेर राख्दथे र केही दिनपछि प्रयोग गर्दा त्यसले वाटर प्रुफिङको पनि काम गर्ने गर्दथ्यो प्राचीन समयमा हाम्रो पुर्खाहरूले सिमेन्टको प्रयोग नगरेर चुनाको प्रयोग नै किन गरे त त्यसको उत्तर आज आएर थाहा पाइरहेका छौँ वैज्ञानिकहरूले नै चुनालाई सिमेन्टभन्दा उत्तम मान्न थालेका छन् चुनाको उपयोग किन र कसरी उत्तम छ केही उदाहरण प्रस्तुत गर्दैछु एउटा सिमेन्टको घर अनि अर्को चुना प्रयोग भएको घर यी दुई घरको बिचको तुलना गर्ने हो भने जुन चुनाबाट बनेको घर छ त्यो भित्रैबाट चिसो हुन्छ अत्याधिक गर्मीमा पनि यी दुई घरको तुलना गर्ने हो भने 8-9 डिग्रीसम्मको फरक पर्दछ अर्थात् चुनाद्वारा निर्माण भएको घरमा एसीको खर्च जोगिन पुग्छ यसले गर्दा ऊर्जाको खपत पनि घट्न पुग्दछ अनि अर्को कुरा हामी सबैलाई थाहा छ रुखले कार्बन डाइअक्साइड लिने र अक्सिजन दिने गर्दछ त्यस्तै काम चुनाले पनि गर्दछ चुनाले पर्यावरणमा भएको कार्बन डाइअक्साइड केही मात्रामा एब्जर्ब गर्ने गर्दछ र यसको निर्माणको क्रममा पनि यसले सिमेन्टभन्दा एकदमै थोरै
थोरै मात्रामा कार्बन उत्सर्जन गर्दछ। यसै कारणले गर्दा चुनलाई इको फ्रेन्डली भन्दा केही फरक पर्दैन। अर्को महत्त्वपूर्ण कुरा, चुनले मोइस्चरलाई एब्जर्ब गर्ने गर्दछ अनि एकैछिनमा यसलाई इभ्यापोरेट पनि गर्दछ, अर्थात् एब्जर्ब गरेको मोइस्चरलाई हावामा उडाइदिने गर्दछ। सिमेन्टको कुरा गर्ने हो भने यसले मोइस्चरलाई आफूभित्र सिल गर्ने अर्थात् बन्द गर्ने गर्दछ, जसको कारण घरको भित्ता चुइने, इँटा कमजोर हुने समस्या देखिन थाल्दछ। सिमेन्टले एब्जर्ब गरेको मोइस्चरलाई इभापोरेट गर्न धेरैभन्दा धेरै समय लगाउने गर्दछ। अर्को गहिरो कुरा, जुन धेरै कमलाई मात्रै थाहा हुन सक्छ, चुना जसको लो मोडुलस अफ इलास्टिसिटी हुने गर्दछ। यसको मतलब चुना प्रयोग गरेर बनाइएको बिल्डिङ अत्याधिक लचिलो हुन्छ, साथै टेम्परेचर अनुसार आफूलाई एक्सपान्ड गर्न र कन्ट्र्याक्ट गर्न पनि सक्दछ। यसै गरी सिमेन्टको कुरा गर्ने हो भने यो लचिलो हुँदैन, थोरै मात्रामा पनि घर वा बिल्डिङ हलियो भने यसमा क्र्याक्स आउने र भत्किने समस्या देखिन थाल्दछ। साथै चुनाको गन्ध राम्रो हुन्छ र यसको प्रयोगले फङ्गल्स अर्थात् किराहरूलाई नियन्त्रण गर्न पनि सकिन्छ र चुनाको प्राकृतिक रङको साथै ट्रेडिसनल लुक्स पनि आउँछ। हामीले आफ्नो प्राचीन टेक्नोलोजी जसको एक प्रयोगले हजारौँ हजार वर्षसम्म मन्दिर घरहरू टिकिरहन सक्छन्, त्यस्तो परम्परालाई छोडेर सिमेन्टको टेक्नोलोजीलाई बढावा दिँदैछौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला, साथै हिन्दू साइन्स युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँ हाम्रो भेट अब अर्को भिडियोमा हुने नै छ, त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्ते।